रिलिज गरेका थियौँ र त्यो गीतलाई अत्यधिक मन पराइदिनु भयो, चलचित्रलाई पनि मन पराइदिनु भयो र त्यही अवसरमा आज पनि हामीले यो गीत हामीले रिलिज गर्दैछौँ। पक्कै पनि यो गीतले तपाईँहरूको मन जितेछ र यो गीतलाई यो चलचित्रलाई जति पनि मेहनती हातहरू छ उहाँहरू सबैलाई धन्यवाद। कलाकार टेक्निसियन जतिले पनि मेहनत गर्नुभएको छ, चलचित्र भदौ 22 गते रिलिज हुँदैछ, तपाईँहरूलाई थाहै छ। रामकानीको बारेमा भन्नुपर्दा रामकानी एउटा लभ स्टोरी चलचित्र नै हो र केदारजी, जितुजी, विल्सनजीहरूको धेरै यो चलचित्रमा उपस्थितिले गर्दाखेरि मान्छेहरूले कमेडी फिल्म पनि भन्छ, कमेडी चलचित्र पनि हो र अरू पनि धेरै चिजहरू छन् यो चलचित्रमा। जुन चलचित्र चाहिँ मेरै धारको चलचित्र भएर पनि अलिकति फरक छ यो चलचित्र, पक्कै पनि यो चलचित्रले अलिकति फरकपन अवश्य पनि दिनेछ र सबैलाई एकचोटि फेरि स्वागत गर्दै र यहाँसम्म आइदिनु भएकोमा धन्यवाद दिँदै अब हामी गीत हेर्छौँ र बाँकी केही चिजहरू सोध्न मन लागेको छ भने अलिक पछि गर्नेछौँ, पहिला गीत त्यहाँतिर लाग्नु हस्। थ्याङ्क यू। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई म नमस्कार पनि भन्न चाहन्छु फेरि पनि र पूजा बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु कि उहाँको जन्मदिन हरेक पटक मेरो गीतको पनि जन्मदिन भएर आएको छ, त्यो हिसाबले पनि म धेरै खुसी छु। निर्देशक सुदर्शन थापा, हामी प्रोफेसनली जति नजिक भएछौँ त्यत्तिकै साथीगत रूपमा पनि छौँ र म निर्माताको हिसाबले पनि निर्माताप्रति अति आभारी छु कि हामीले गरेको सिर्जना कि त्यो गिटारमा मात्रै सीमित हुन सक्थ्यो अथवा मेरो कम्प्युटरमा मात्र रेकर्ड भएर बस्न सक्थ्यो, बाहिर यति राम्रो भएर आउनुमा पहिला कुरो त्यो निर्माता जसले मन खोलेर पैसा लगानी गर्छ त्यो हिसाबले पनि हाम्रो सिर्जनाहरू आम दर्शक श्रोताहरूको माझमा आउँछ। यदि त्यो थिएन भने कयौँ सिर्जनाहरू गर्वमा नै तुइन सक्थे, त्यो हिसाबले सधैँ म निर्माताप्रति आभारी छु, उहाँहरूलाई म निर्माताको हिसाबले पनि आभार व्यक्त गर्न चाहन्छु। यो गीत चाहिँ सधैँ के गरिराखेको थियौँ भने डाइट साहबको ब्यानरमा हो त लोकगीत योभन्दा अगाडि पनि थियो, यता तिर्खा लागेको धेरै भयो अथवा किन आजकल तिम्रो मन भइरहेको, यसमा आइपुग्दाखेरि चाहिँ उहाँको पात्र छनौट उहाँको कथावस्तु सबै हेर्दाखेरि चाहिँ यो टाइपको गीत राखौँ भन्ने अवस्था पुग्यो र यो टाइपमा राख्दा पनि के छ लोकगीत हो तर टिपिकल लोकगीत जस्तो लाग्दैन जस्तो लाग्छ, किनकि यसमा उखान र टुक्कालाई भरिएर अथवा अत्यन्त प्रयासको हिसाबले मात्र शब्द लिएर आउने कोसिस गरिरहेको छैन कि फर्स्ट लाइनसँग सेकेन्ड लाइनको कनेक्ट यसमा कनेक्सन पाउनुहुन्छ जस्तो लाग्छ र नेपाली गीत पनि त्यो टाइपको रिदममा किन लोकगीत बन्न सक्दैन त एकचोटि कोसिस गरौँ भनेर मादललाई पनि अलिकति विदेशी शैलीले फ्युजन गर्ने कोसिस गरेका छौँ अथवा सारेङ्गी बजाएछ, सनाई बजाएछ, त्यसमा फेरि मेन्डोलिन बजाएछ, यसमा म आभारी छु एरेन्जर महाराज थापालाई, निकै राम्रो एरेन्ज गरिदिनु भएको छ र मलाई अडियोमा एकदम मेहनत मनले काम गर्ने किशोर थापा, साजन शाह भाइ अनि राजेश श्रेष्ठ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको उपस्थितिले गीतलाई अझै चमक बढाएको छ, अझ रागमा रञ्जकता बढाएको छ जस्तो भएको छ कि उहाँहरूको उपस्थितिले र उहाँहरूप्रति नै म आभारी छु। अब यो गीतलाई पहिलाको गीतहरू भन्दा अझै राम्ररी माया गरिदिनु हुन्छ भन्ने विश्वास लिएको छु, क्यामराम्यानले निकै राम्रो खिचिदिनु भएको छ, कविजी मेरो पहिलेदेखिको साथी तपाईँको आँखा नाच यार गीत सुनाउँदा भन्नुहुन्थ्यो, उहाँले निकै राम्रो उहाँले सधैँ राम्रो गरिरहनु भएको छ, यसमा पनि त्योभन्दा अझै राम्रो गर्नुभएको छ, म सबैप्रति आभारी छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद। मैले नाम लिने पछि गायिका अंशु पन्तज्यू र सुगम पोखरेल दाईप्रति आभारी छु कि उहाँहरूले निकै राम्रो गाइदिनु भएको छ। हस्, अब म यो माइक्रोफोन पारुजीलाई दिनको लागि म अनुरोध गर्छु, पारु अधिकारी कस्ट्युम डिजाइनर हुनुहुन्छ, हामी भिजुअलमा हेऱ्यौँ मलाई अलिकति मलाई हेरौँ जति पनि लागेको कुरा त्यो केटाहरूले पनि अलिकति फरक लागिरहेछ है खिच्दा, यो कस्तो के कन्सेप्ट भयो के हो कसरी फुर्यो अलिकति केही भनिदिनुहोस्, अनि समग्रमा जुन कोरसहरू लगाउनु भएको ड्रेस पनि राम्रै छ, पूजाजी र आकाशजी लगाउनु भएको राम्रै छ, अब हाम्रो केदारजीहरू विल्सनजीहरू जितुजी लगाउनु भएको पनि राम्रो छ, अलिकति त्यो ड्रेसको विषयमा पनि केही भनिदिनुहोस् न पारु चाहिँ। अनि थ्याङ्क यू सो मच होइन मलाई धेरै डान्सिङ भयो क्लिक गर्नुभएको सुन्दाबाई होइन सबैले अनि सपोर्ट गर्नुभयो सबै टिम मिलेर अनि हामी वर्कआउट गरेर त्यति राम्रो ड्रेस अनि कोरियोग्राफर दाईसँग सल्लाह गरेर अनि हामी सबै टिम वर्क भयो मेरो मात्रै होइन कोरियोग्राफर दाई पूजाले सबै भएर हामी टिम वर्क गरेर निकालेको हो त्यो चाहिँ होइन
थ्याङ्क यू पारोजी. अब सरोजीलाई दिउँ होला माइक्रोफोन. सरोजी, कस्तो रह्यो त्यो धर्मसुन्दरले बनाउनु भएको त्यो एकदमै राम्रो बस्तीमा सचिरहेको यो गीत खिच्नु भयो, कस्तो रह्यो अनुभव, अलिकति के भनिदिनुहोस्. एकदमै राम्रो लाग्यो, रमाइलो थियो. सबभन्दा पहिला त म सुशङ्का सर धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो मौका अवसर दिएको हो. खासै होइन त अर्कै तरिकाले गरौँ भन्ने सोच होइन, एउटा गर्दै जाँदा अलिक राम्रो होस्, सबैले मन पराइदियोस् भन्ने सोचले चाहिँ गराएको थियो काम. जस राम्रो तपाईँ सबैले मन पराइदिनु भएको छ, धेरै धेरै हस् कविराजीलाई जिउँ होला. कविराजीले गराउनु भएको छ, सुदर्शनजीले बनाउनु भएको, पूजाजीले बनाउनु भएको, अनि अर्जुनजीले जुन म्युजिक कम्पोज गर्नुभएको छ, गीतका गीतहरू थुप्रै चर्चित बनिसकेका छन्. यो अर्को एउटा च्यालेन्ज पनि हो है, गीत आइसकेपछि चल्छ वा नचल्छ, के हुन्छ, मैले गरेको कामलाई रुचाउनुहुन्छ वा भन्न, कस्तो थियो पहिला त्यो सुटमा जानुभन्दा अगाडिको के प्रिपरेसन के थियो, अहिले हेर्दा कस्तो भयो, त्यो काम गर्दाको अनुभव कस्तो भयो, के सेयर गरिदिनुहोस् न. दाइसँगलाई पनि थ्याङ्क यू, किनकि मलाई सेकेन्ड टाइम विश्वास गरेर जुन मौका फेरि पनि काम गर्ने मौका दिनुभयो, दाइसँगलाई धन्यवाद. खास अब आफूले गरेको काम त सधैँ राम्रै होस् भन्ने नै सोच हुन्छ, त्यही पनि दाइसँगले चाहिँ अलिकति प्रयास हो, पछि म वर्षमा एउटा मात्र सिनेमा बनाउने हो, मेरो लागि चाहिँ त्यही सोच्नुपर्छ तपाईँले भनेर पनि भन्नुहुन्थ्यो. त्यही भएर हाम्रो टिम चाहिँ अनुसारले जस अब गाना अर्जुनजीले यति राम्रो बनाउनु भएको छ कि नसोच्ने भन्दा नि सोच्नलाई बाध्य बनाइदिनु भएको छ, अनि त्यही अनुसार चाहिँ अब अलिकति हल्का लोकित भए पनि अलिकति चेन्ज तरिकाले केही सोचौँ, केही गरौँ भन्ने हाम्रो टिमको सोच भयो, अनि त्यही अनुसारले एउटा हाम्रो धर्मसुन्दरीको जुन घरहरू छ त्यहाँ गएर गरौँ भन्ने कुराकानी भएपछि त्यसले पनि हल्का सेकअपबाट केही चेन्ज दिउँ भन्ने हाम्रो सबै टिमको सरसल्लाह अनुसारले जस अलिकति मेहनत गरौँ भन्ने सोचाइ भएर अब गऱ्यो. जस अब हेरौँ अब आजबाट गाना के हुन्छ, दसैँ भन्ने कसैको मन पराइदिनु हुन्छ, सधैँ अगाडिका गाना जस्तै यो गानालाई पनि मन पराइदिनु हुन्छ भनेर सोचेको छु, हेरौँ के हुन्छ. थ्याङ्क यू कविताजीलाई. अब मैले केदारजीलाई मेरो फोन दिएँ, कस्तो रह्यो दाइ, ओके ठिक छ त्यस्तै बोल्नु होला. अब त्यहाँ सुटिङमा धेरै काम गर्नुभयो, अहिले हेर्दाखेरि त्यहाँ खिचे चाहिँ सबै आएछ कि आएन छ, होइन गीत चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् न. गीत साँच्चै राम्रो छ, सर्वप्रथम चाहिँ फेरि बिर्सेर भन्दा पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु. सुटिङभरि लगभग हामी डेढ महिना दुई महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ, हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो, त्यसपछि उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ हुँदैछ, दिनभरि लागिसक्यो, चार बजीसक्यो लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन, यस्तो भयो के गर्दा दिनभरि बसेर घर जाने होइन हुँदैछ होला तर भन्न, किन भनेको त गौतम बुद्ध जन्मेका दिन जन्मिनु भएको रहेछ, त्यही भएर रहेछ है, अब त्यो बुद्धकै शोभा रहेछ है, कमी त हिँडिरहेछ यताबाट जाउँ ट्राइबको एकदम त्यस्तो रहेछ. त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्. विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो, साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ है, यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन, सबै मिलाएर ठाकठुक कतै छाता उगारेको छ, कतै बन्द गरेको छ छाता, मेरो कतिवटा छाता भाँचियो, एक दिन त हुरी आएछ है, हामी यताबाट बेलुका गयौँ, हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन, हाम्रो बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले, अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो बन्द बजिरहेको छ, छाता त्यो माथि आकाशमा झुन्डाको छात्रै छात्र तपाईँले देख्नुभएको होला, सबै भुइँमा तिर्छ पर्व डाँडा बाहिर निक्लिएको थियो, ए बिहान केटाहरू सबै छाता सोझाउँदै थिए, त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो, ड्रम पनि रङ लाउनु भ्याउनु भएको छ, कुन बेला रङ लागेको थियो, सबै गरेर धेरै कुरा राम्रो छ. पूजाजीको अहिलेसम्म घर भएको छैन, छ सातवटा घर अगाडिपट्टि सानसानो घर पनि राख्नु भएको छ, घर होस् भनेर पनि हुनसक्छ होइन, के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ, त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन अहिले बोल्नु मिल्दैन, फेरि अब डायरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अब यस्तो हुनुपर्छ, मैले त सक्भर कम राख्नु भनेको, म आफूलाई नाच्न आउँदैन, नेपालको एकमात्र त्यस्तो डान्सर हो, अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले, त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे पनि नहुने, पसिना जति डान्स टाइटर लाउने, लेख्दै छ भने मेरो त्यहाँ लेख्दै छ अरे भने मैले सुनेको छु होइन बिबिसीले अस्ति भनेको, अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरीहरू सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ, सायद त्यति नै त्यहाँ अट्यो होला,
त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखिएर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि त्यो छ। अरू केही भन्न सोचेको यहाँ बोलाइदिनु भयो त्यसलाई धन्यवाद। बाहिर गएको थिएन हामी दुईजना, सीता देवी जन्म बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुग्यौँ, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त 10 लाख होइन 1 लाख थपिदिनु भयो, जानुपर्छ त्यहाँ खाएको छ अर्काको भनेर आयो। यति नै होला मैले भन्नुपर्ने, सबैलाई धन्यवाद। यसपालि अलि आएँ है डान्समा, पहिला हातै सर्दै थियो, चित्ताएको त अझ हात यस्तो समात्यो, अर्को हातले समात्यो, एउटा हात अलिअलि नहल्लिनु थियो, हामी पहिला पनि चर्चा गरिसकेको छ। राम्रो लाग्यो समग्रमा, मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनुहुन्छ, खै कहाँ हुनुहुन्छ, छोडिदिइहाल्छ युट्युबमा भयो, भोलिसम्म ठुलै रेकर्ड हान्छ। हस् धन्यवाद, हस् धन्यवाद। अब माइक दिए कविता कलाकारहरूलाई पनि लिएर काम गर्नु भएको छ, हाम्रो त सुदर्शन थापा लभ स्टोरी पनि गर्ने, सँगसँगै उहाँले कमेडी पनि नगरे होइन के यो माया हो लगायतका फिल्महरू, उहाँको कमेडी पनि हामी देखिसकेका छौँ। यो पटक के छ रामकानीमा अलिकति के खुलाइदिनुहोस् दर्शकहरूलाई, के भनिदिनुहोस्? पक्कै पनि एकदमै मजा आयो, हाम्रो केदारजी जितुजी विल्सनहरूसँग काम गर्न पाएको थिइनँ मैले, अनि फेरि उहाँले 10 लाख किन लिनुभएको रहेछ भने पनि थाहा भयो, उहाँले 10 लाख लिनुभएको मात्र होइन त्योभन्दा धेरै बढी दिनुभयो, धेरै कोअपरेट गर्नुभयो, अनि फेरि उहाँले मात्र होइन जितुजी सम्पूर्ण कलाकारहरूले एकदमै अर्थपूर्ण रह्यो काम चाहिँ, साह्रै मजा आएको छ उहाँसित काम गरेर। तर राम कहानी सबैभन्दा पहिला त यो धुर्मुज सुन्दरी फाउन्डेसनलाई एकदम धन्यवाद, जुन लोकेसन हामीलाई प्रोभाइड गरिदिनु भयो, उहाँहरू आउने कुरा कहिले आउन पाउनु भएन तर उहाँहरूले शुभकामना दिनुभएको छ, धेरै धेरै धन्यवाद। त्यति राम्रो बस्ती बनाइदिनु भयो जहाँ हामीले सुटिङ गर्न पायौँ र आज यो रिजल्ट छ। र राम कहानीको बारेमा बोल्नु पर्दाखेरि अब अघि पनि भने मैले एउटा लभ स्टोरी फिल्म नै हो, कमेडी लभ स्टोरी हो, त्यसमा अरू चिजहरू पनि धेरै कुराहरू छ, जो चाहिँ मेरो चलचित्र मेरो टाइपको चलचित्र हेर्दै आउनु भएको छ त्यसमा एउटा फरकपन चाहिँ अवश्य पनि पाउनुहुनेछ यो चलचित्रबाट। र सम्पूर्ण टिमलाई फेरि पनि एकचोटि धन्यवाद, सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज हामी यसमा पुगेका छौँ, र यसको केही सुटिङको पर्सनहरू अझै पनि बाँकी छ, हामी सम्भवतः भोलि पर्सिबाट नै सुटिङ फेरि सुरु गर्दैछौँ र भदौ 22 गते चलचित्र रिलिज गर्दैछौँ। तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद, यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, बिचबिचमा हामी फेरि चलचित्रको रिलिजसँग फेरि पनि यस्तो अन्तर्क्रियाहरू गरि नै रहनेछौँ। आज विशेष त गीतको कार्यक्रम भएको भएर हाम्रो गीतको बारेमा अर्जुनजी कविजीले बोलिसक्नु भएको छ, एकचोटि फेरि धन्यवाद। हस् थ्याङ्क यू। हस् अब आकाशजीलाई के भन्न लागेको छ, पूजाजीलाई एकछिनपछि लास्टमा बोल्न दिन्छौँ। आकाशजी कस्तो रह्यो टिमसँग रहेर काम गर्दा, आफूले गरेको काम आज पर्दामा हेर्दा कस्तो रह्यो के भनिदिनुहोस्? किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ, मेरो कामलाई बिलिभ गरिदिनु भएको छ, र एउटा होप हुन्छ नि, एउटा मेहनत मेहनत गर्दै जाने हो, एक दिन पर्दामा देखिन्छ एक दिन होइन पक्कै पनि, त्यो मेहनत चाहिँ उहाँले मलाई गर्न दिनुभएको छ र एकदमै आभारी छु म मनदेखि नै, र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार, सबैजना एक एकजना मिलनसार हुनुहुन्थ्यो, सबैजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो, र फेरि पनि काम गर्न पाउँ यही टिमसँग भन्ने म आशा गर्दछु, र त्यही नै हो। थ्याङ्क यू। पूजाजी लास्टमा पूजाजीको पालो केही भनिदिनुहोस्, कस्तो रह्यो सेकेन्ड टाइम आज निर्माताको रूपमा रहिरहँदा, यो गीत सुटिङ गर्दा, गीत आज हेर्दा कस्तो रह्यो सबै भनिदिनुहोस्। नमस्ते सम्पूर्णलाई, यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नु भएको छ, दिदीले झन् एउटै भयो कि तू अब चेन्ज गर्नु पऱ्यो भने दिदीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला दिदी, कस्तो लाग्छ? थ्याङ्क यू सो मच। र फर्स्ट टाइम नै हो मलाई पनि यस्तो खालको गीतमा चाहिँ त्यो सुटिङको टाइममा पनि एकदम रमाइलो भइरहेको थियो। र यो गीतको कुरा गर्नुपर्दा मेरो एउटा स्टोरी नै छ, यो गीत हार्मोनियममा मैले प्रेम गीत गर्ने टाइममा सुनेको हो, सुन्दाखेरि नै त्यो मनमा बसिरहेको थियो यो गीत, अनि तैले पनि अरू तैले यो गीत चाहिँ किन मात्रै हुने हुन्छ नि, धेरै सुनाइदिनु हुन्थ्यो त्यो, तर मनमा फेरि मैले सिकाउँछु हाल्न खोजेँ त्यो पनि भएन, त्यो सबै त एउटा टाइम एउटा लक हुनु पर्थ्यो जस्तो लाग्यो। र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद, अर्जुन दाई भएन भने सायद म पैसा पनि हाल्न सक्थेँ मलाई, र एकदमै प्राउड फिल गर्छु, प्राउड फिल गर्छु र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि
अनि भन्छु आज म जति मलाई राम्रो देखाएको थियो भन्दा डबल यसमा राम्रो देखाइदिएको छु. थ्याङ्क यू सो मच आइदिनु भएको र फर्स्ट टाइम काम गरेँ सौरभ दाईसँग एकदमै एकदमै खुसी लाग्यो र नेक्स्ट टाइम पनि तपाईँसँग काम गर्न चाहन्छु. यो चाहिँ मेरो प्रमिस नै भयो, मैले प्रमिस कुरा पनि गर्छु फेरि होइन. र त्यही हो, एकदमै खुसी लाग्यो, राम्रोसँग देखाइदिनु पनि भएको छ. र पारुको कुरा गर्नुपर्दा उसले फर्स्ट हाम्रो मुभीबाट स्टार्ट गरेको र एज अ फर्स्ट जस्तो देखिँदैन, एकदमै राम्रो डिजाइन गरेको छ मेरोलाई. आज मेरो सबै उसले नै गरेको र एकदमै खुसी लागेको छ र आफूलाई राम्ररी फिल गरेर आज. र अब केही छ क्वेसन छ भने प्लिज तपाईँहरू भनिदिनु. त्यही त पूजाजीले त्यो होइन, आकाशसँग फर्स्ट टाइम गरेको र फर्स्ट टाइम कुनै अब खुलेरै भन्छु म, फर्स्ट टाइम कुनै को एक्टरसँग यति धेरै मिलेको भनेको आकाश नै होला. र किन हाँसिन्थ्यो भनौँ है, त्यो हाँस्ने उत्सव र वर्ष नै होला फेरि. ओके, अनि फेरि पनि काम गर्न चाहन्छु र राम्रो काम गरेको छ अहिले. अब तपाईँहरूले देखिहाल्नु होला दुईजनाको जोडी कस्तो होला भनेर, अब तपाईँहरूले अहिले मलाई भन्नुभन्छ र हेरौँ. अब त्यो त मेन फिल्म हो, अब गीत त यति मात्र छ हाम्रो दुईजनाको, अब फिल्म कस्तो हुन्छ थाहा छैन. हामी मेहनत गरेको छौँ, राम्रो होला भनेर आशा गरेको छौँ. यो जोडीलाई सबैले मागेको हुन्छ होला आशा गरेको छु. मैले फर्स्ट निर्वाचनलाई दुःख दिएँ, अहिले अगाडि अगाडि आइदिनु होला यो शुभकामना. यो गीत हेरिसकेपछि यो टिमलाई शुभकामना दिइदिनु नगराले, प्लिज अगाडि आएर सबैको लागि आइदिनु होला. मैतीलाई दुःख दिएँ पनि धेरै चर्चा गर्नुभयो, यो टिमसँग प्रत्यक्ष अप्रत्यक्ष रूप प्रत्यक्ष रूपमा रहेर चाहिँ कल गर्नुभएको छ. केही शब्द दिपाश्री निरौलाबाट पनि हामी सुन्न चाहन्छौँ. दिपाश्री निरौलालाई मैले अगाडि बोलाएर यो माइक्रोफोन दिँदैछु. नमस्कार सबैजनालाई, युट्युब बेबी ह्याप्पी बर्थडे बुझ्यु. मैले बोल्नुपर्ने कुरा त्यही नै छ. चलचित्रमा यो गीत भनेको मसला हो, जुन मसला हामीले पस्किसकेका छौँ. किन हामी भन्यो भने यो हाम्रो फिल्म हो. नेपाली चलचित्रलाई म पहिलादेखि नै पनि सपोर्ट गर्थेँ, तर अहिले झन् विशेष सपोर्ट गर्छु माग्नु र जितु यस यही फिल्ममा छ. मेरो दुईवटा प्रड्युसर यहाँ आउनु भएको छ, इन्भल्भ हुनु भएको छ, अनमोल रत्नहरू. खुसी लाग्छ एकपछि अर्को चलचित्रमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ मलाई. र सुदर्शनजी, पूजाजी लगायत हाम्रो अर्जुनजीको यसपालि एउटा गीत लिएको छौँ हामीले. सायद अर्जुनजीले न्युजबाट पनि थाहा पाउनुभयो होला. त्यस्तो सरप्राइजहरू दिन्छौँ हामी, किन हाम्रो कामै त्यही छ कि जहिले पनि सरप्राइजहरू दिने छक्का पन्जा. त्यही भएर छक्का पन्जा तिन पनि एउटा सरप्राइज प्याकेज लिएर आउँदैछौँ, दसैँमा आउँदैछ. र आकाशजी अनि आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ, ब्ल्याक ड्रेसमा त मोहिते बनाउँछ, केटीहरू मर्छन् होला. म त झन् मरिसकेँ, फेरि मलाई बुढी भयो होला नि फेरि. ओके कविजी, आगो आगो बाल्दै छ, आगो छ. जुनै चलचित्रमा पनि एउटा गीत कविजीको हुनुपर्छ भनेर जुन माग राख्थे, अब त सबै गीतै कविजीलाई दिउँ जस्तो लाग्यो. त्यति मजा आयो. र पारुजीको ड्रेस डिजाइन एकदम मन पर्यो. सौरभजी दामी, पूजाले त पुरा गिफ्टै दिइसक्यो, अर्को वर्ष पनि दिन्छु भनेर. हाम्रोमा पनि पाली आउँछ, केही छैन. र सुदर्शनजीको कुरा गर्नुपर्दाखेरि लभ स्टोरी एकदमै रोमान्स चलचित्र, रोमान्टिक चलचित्र बनाउने एउटा निर्देशकको रूपमा अब्बल भइसक्नु भएको छ. मलाई के विश्वास छ भने यसपालि एउटा कमेडीले भरिएको एउटा
सस्पेन्सले भरिएको चलचित्रहरू ल्याउँदै हुनुहुन्छ मलाई विश्वास लागेको छ र म शुभकामना दिन्छु सबै पत्रकार बन्धुहरूले यति धेरै माया गर्नुभएको छ त्यही भएर जहिले पनि हामीले कार्यक्रम गर्दाहरू हजुरहरू खचाखच भएर आइदिनुहुन्छ यही खुसी लाग्छ र राम कहानीलाई यो कहानी सम्पूर्ण नेपालीहरूको आफ्नो कहानी हुन सफल होस् धन्यवाद धन्यवाद दिपाजीलाई